नमस्कार। मेरो युट्युब च्यानल प्रतीक रावलमा तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु र मैले गएको 1-2 महिनादेखि आफ्ना केही लेख कविताहरू युट्युब मार्फत रेकर्ड गरेर यहाँहरूमाझ उपस्थित हुँदै आएको छु र बिचमा 1-2 हप्ता केही यसमा डिस्टर्ब पनि भयो र म फेरि पनि मैले सेप्टेम्बर 14, 2019 मा लेखेको एउटा लेख रेकर्ड गरेर यहाँहरूमाझ आउन चाहन्छु र यो लेखको शीर्षक छ बुवा आमाको अमेरिका भ्रमण र आधुनिक युगको श्रवण कुमार। फेरि पनि लेख्न छुटेको करिब 6 महिना पुगेछ। आफैले आफ्नै मनभित्र फेरि गहिरो शङ्का लाग्न थाल्यो कि आफ्नो भाषा बोल्न नबिर्सिए पनि लेख्न बिर्सियो भने के होला। जस्तोसुकै परिस्थितिमा पनि केही न केही लेख्ने प्रगाढ विचार आएको थियो मनमा करिब 1 वर्ष अघि। अहिले फेरि लेख्न सुरु गर्दा अक्षर बाङ्गा टिङ्गा हुन थालेछ। मेरो लेखन किन रोकियो? फेरि म यही कारणको खोजीमा आज पुरै दिन सोचमग्न भएर फेरि लेख्न बसेँ। बिचमा 1 घण्टा न्याप लिएपछि फेरि पुराना लेखहरू दोहोऱ्याएर पढेँ र मन तरङ्गित भएर आयो। एकाएक म भित्रको इच्छा शक्ति पलाएर आयो। जतिसुकै सोचे पनि मैले लेख्न छोडेको कारण र किन लेखिन यसको खासै उत्तर त पाउन सकिनँ, तर कुनै एकमात्र ठुलो कारण भएको भए मनलाई सान्त्वना पनि दिन सकिन्थ्यो। किनभने हरेक दिन जीवनमा केही न केही भइरहन्छ। अनेकौं किसिमका वस्तु परिस्थितिहरू फेरिएका हुन्छन्। यसलाई कसरी स्वाभाविक रूपमा लिने र आफ्नो लेखनलाई कसरी निरन्तरता दिने भनेर खुट्याउन सक्नुपर्ने रहेछ। मन भित्रको रूपलाई बेला बेलामा छर्लङ्ग पार्ने भनेको बोलेर वा लेखेर नै हो। अमेरिकामा बोल्न जानुपर्ने ठाउँहरू एकदमै कम छन्। कसैलाई बोली मन पर्ला नपर्ला, तर लेख्न सक्यो भने भित्रैदेखिको आफ्नो अवस्था र स्वरूपलाई उजागर गर्न सजिलो हुने रहेछ। लेख्नु यस अर्थमा पनि जरुरी छ कि समयमा आफ्नो विचार र भावनालाई कैद गर्न अक्षरमा सकियो भने कालान्तरमा यसको छुट्टै अर्थ पनि हुने रहेछ या यसको छुट्टै अर्थ होला। आफैभित्र आत्मसन्तुष्टिको ज्वार भाटा उत्पन्न हुँदो रहेछ। छोटो वाक्य र छोटकरीमा लेख्न खोज्छु, तर के कारणले हो कुन्नी वाक्य लामो र टुङ्ग्याउन नै गाह्रो हुन्छ। ठ्याक्कै मनमा कुनै शब्द र अर्थ अड्किएर बस्न थाल्छ। सायद यो साथ समुद्र पारी र दिनदिनैको बोलीचाली गर्न नपाएर वा पुस्तक अध्ययनको कमीले पनि हुन सक्छ। अब आएर मेरो यो गन्थन या डेली डायरी जस्तो हुन थाल्यो। अब म कुनै विषयवस्तु या आफ्नै जीवनको एउटा पाठ अंशका बारेमा लेख्ने कोसिस गर्दैछु। मलाई राम्ररी थाहा छ कि म कुनै सेलिब्रिटी होइन। कुनै दिनको आलेखमा मैले प्रष्ट रूपमा भनेको पनि छु कि लेख्नका लागि मेरो जीवनको आफ्नै भोगाइ नै पर्याप्त छ। 6 महिना अघि लेख्न बस्दा मैले अमेरिकामा घर किन्ने योजना, सपना र बुवा आमाको अमेरिका भ्रमणका बारेमा उल्लेख गरेको रहेछु। आजको मिति र समयमा आउँदा यी दुवै कुराले सार्थकता पाइसकेका छन्। करिब $3,70,000 को सम्झौतामा मैले अमेरिकाको मैसाचुसेट्स राज्यको ड्यानभर सिटीमा एउटा घर किने। मे महिनामा घर किन्ने योजना सफल भयो र योभन्दा अझ महत्त्वपूर्ण कुरा अप्रिल महिनामा नेपालबाट USA को भिसा प्राप्त गरी बुवा बलबहादुर रावल र आमा मोतीकला रावल छोरा बुहारी नातिनी र नातिलाई भेट्न यता आउनुभयो। बुवा आमाको अमेरिका भ्रमणले यति धेरै खुसी र उल्लास आयो कि छिट्टै नै घर किन्ने निर्णयलाई पुरा गरियो। यतिसम्म कि लेख्न त पुरै बिर्सियो। नढाँटी भन्यो भने यो बिचमा नयाँ घर र बुवा आमाको अमेरिका भ्रमणले आफ्नै छाती ढक्क फुलेर आउँछ। फेसबुकमा फोटो पोस्ट गरेपछि, विशेष गरी बुवा आमाको भिजिटबारे फेसबुकमा फोटो पोस्ट गरेपछि भिनाजु कपिल घिमिरेको कमेन्टलाई यहाँ उल्लेख
मेन्सन गर्न चाहन्छु, आधुनिक युगको श्रवण कुमार। यही कमेन्टले मेरो बुवाआमाको घुमघामलाई र मेरो कर्तव्य र जिम्मेवारीलाई उजागर गर्छ। कहिलेकाहीँ सोच्ने गर्छु, मैले त पढेँ लेखेँ र राजधानी काठमाडौँमा लामो समय काम गरेर पनि समय बिताएँ र सन् 2013मा अमेरिका आएँ र म जहाँ गए पनि, जता पुगे पनि, जे भए पनि यी सबै कुराको पछि मेरो बुवाआमाको जीवनभरिको सङ्घर्ष, अपार प्रेम र आशीर्वाद नै हो। मैले त बेला बेलामा केही गरेर बुवाआमाको सेवामा आफूलाई होम्ने गरेको प्रयास मात्रै हो। भनिन्छ बुवाआमाको गुण र ऋण 7 जुनीमा पनि तिर्न र गर्न सकिँदैन। यो जुनीको त के कुरा गरौँ र, भावनामा रेकर्ड राख्नु अलग कुरा हो। मूल कुरा त बोली, वचन, सेवाभाव, कर्तव्य र दायित्व हो। म फेरि पनि भगवानसँग प्रार्थना गर्न चाहन्छु कि सबै कुराहरू मैले यसै जुनीमा गर्न पाऊँ। बुवाआमाको 5 महिना युएसए बसाई निकै अर्थपूर्ण, बुवाआमालाई नजिकैबाट हेर्ने र बस्ने अलिकति धोको पुरा भयो। कहिलेकाहीँ मानवीय त्रुटि, रिस, आवेग, क्षणिक भावावेशहरू उत्पन्न भएर बुवाआमाको चित्त दुखाइ भएमा यसै आलेख मार्फत भगवानसँग क्षमा माग्न चाहन्छु। अप्रिल 13, 2019मा अमेरिका आएर बुवाआमा अगस्त 29, 2019मा नेपाल फर्किनुभयो। अमेरिकाको समग्र जीवनशैली, काम र घुमघामको कमीले कहिलेकाहीँ बोरिङ, बुवाआमाको भाषामा कन्टाल दिक्क लागे पनि उहाँहरूले फरक देश, फरक समय, फरक भाषा, फरक वेशभूषाको नजिकैबाट अवलोकन गर्ने मौका पाउनुभयो। मानवीय स्वभाव नै हो नयाँ ठाउँको भ्रमण, अनुभव, विश्लेषण, कुराकानी, फरक बुझाइ, भाषा, धर्म, संस्कृति, कामको क्षेत्र, नेपालीहरूको सोचाइ, विचार, यी सबै कुरामा उहाँहरूको फरक अनुभूति र विचार सेयर गर्ने मौका पाइयो। नेपालको ग्रामीण भेग अछामको एउटा कुनामा पूर्वकालिका गाविस लिडी कृषि कर्म गरेर जीवनको उत्तार्धमा पुगेर झन्डै 72-73 वर्षको उमेरमा र आमा 68-69 वर्षको उमेरमा हाल ठिकापुर कैलाली बसोबास गरिरहनु भएको छ र मेरा बाआमाको एउटा ठुलो सपना पनि पुरा भयो, अमेरिका घुम्ने। अमेरिकाको समृद्ध विकास, जीवनशैली, धेरैजसो रहरहरू पुरा गरेर जानुभयो। जीवनमा कहिल्यै पनि गुन्यू चोली बाहेक कुर्ता सलवार नलगाएकी मेरी आमाले अमेरिका आएर प्यान्ट र टी सर्ट लगाउनु भयो। यही नै हो जीवनको भोगाई र अनुभव। मलाई अरूको मनभित्र र घरभित्र के कुरा होलान्, कसका छोराछोरीले डाक्टर भए, इन्जिनियर भए, ठुला कलेजमा भर्ना भए, कतिवटा व्यापारिक स्टोरहरू, बिजनेसहरू उनीहरूले खोले, त्यसले मलाई मेरो जीवनको लागि खासै अर्थ राख्दैन। मैले रिस गरेको पनि होइन। औपचारिक समाचार सुनेमा मैले भेट्दा बधाई दिएको पनि छु, तर अर्थ यतिखेर मात्रै सार्थक र मलाई छुनिरहेछ। मेरा बाआमाको भोगाई, उनीहरूको जीवन, मेरा छोराछोरी र मेरो श्रीमतीको भोगाई, जीवन, क्रियाशीलता र मेरा आफ्ना वरिपरि मानिसहरूको भोगाई र जीवन। मलाई धेरै फरक पर्ने विषयको चुरो पनि यही रहेछ। यही कुरा बुझ्न मलाई 40 वर्ष लाग्यो। सन् 1977मा जन्मेको मेरो बायोडाटा र मस्तिष्कले अनेकौं वर्षसम्म सही र गलत छुट्याउन झन्डै 30 वर्ष लाग्यो। करिब 30 वर्षको उमेरदेखि म अलिकति टाठो, क्लेभर हुन थालेँ। त्योभन्दा अघि समाजले मलाई बाठो र टाठो, क्लेभर सम्झे पनि मैले आफ्नै जीवनमाथि अन्याय गरेको छु। कहिलेकाहीँ आफूले भोगेका समस्याहरू सम्झँदा मलाई धेरै दुःख पनि लाग्छ। मेरो पढाइ, मेरो लेखाइ, काम, मेरो मेहनत अनुसार मैले खासै एउटा क्षण पार गरे पनि फेरि पनि समस्याको भुमरी पुरा गर्दै या पार गरेर यहाँसम्म आउनु पर्यो। किनभने म बाठो र टाठो,
क्लेभर पक्कै पनि होइन। मलाई आफ्नोभन्दा अरूको कन्सर्न बढी हुन्थ्यो या सरोकार बढी हुन्थ्यो। यो नै जीवनको एउटा ठुलो रोग पनि रहेछ। अरूको कन्सर्नको कुरा गर्दा मानिसले आफ्ना सबै प्राथमिकताहरू, गोलहरू बिर्सिने रहेछ। मैले यो सबैजनाका लागि लागू हुनुपर्छ भनेको छैन, तर मैले मेरो जुन क्षमता, मेरो जुन योग्यता, मेरो जुन पारिवारिक पृष्ठभूमि, मेरो कमाई, मेरो स्रोत, मेरो आफ्नो व्यक्तिगत जीवनशैलीका बारेमा मैले यो मेरा लागि मात्रै भनेको। कृपया यसबाट समाजसेवी, समाजका अग्रज धेरै मूर्धन्य व्यक्तित्वहरूको बारेमा यो विश्लेषण काम नलान पनि सक्छ। यो मैले सिर्फ मेरो व्यक्तिगत अनुभवका लागि र मेरा लागि मात्रै यो विश्लेषण गरेको। अनावश्यक राजनीतिको झमेलामा फसेर शत्रुता कमाउने, भएको काम र जागिर गुमाउने, छोड्ने र यसले जीवनमा परेको असर कहिलेकाहीँ सम्झदा पनि अत्यास लाग्ने गर्छ। अबको बाटो तय गर्नुपर्छ, विगतलाई बिर्सनु पर्ने रहेछ। कहिलेकाहीँ घोर निराशा आउने बेलामा विगत निराश भनेर नआओस्। अब मेरो निराशामाथिको एकमात्र विजय र सङ्कल्प लेखन नै हो। मैले भन्न खोजेको कुरा के हो भने म टोटल्ली असफल मानिस चाहिँ होइन, तर बेला बेलामा जीवनमा भोग्ने अनुभव, सङ्घर्षका कथाहरू कहिलेकाहीँ सम्झिँदा कहिलेकाहीँ मानिस हो, भावना हो, यो कुरा आइ नै रहन्छ। फरक प्रसङ्ग बिचमा अनेकौँ आए। मलाई कुनै उपन्यास, कथा, कविता, गद्य, छन्द मिलाएर लेख्नु पनि छैन। मैले बारम्बार भन्ने गरेको छु, मलाई टिपोट लेख्नु छ, मलाई आफ्नै बारेमा एउटा लेखनमा भोग जगाउनु छ। सुरुको यसै आलेखमा भनेको छु, लेख्न फेरि सुरु गरियो, शब्द वाक्य बिर्सेर हैरान हुन्छ। बुवा आमाको भ्रमणको टिपोट भयो, घरको विषयमा अझै 5-6 पन्ना नै लेख्नुपर्नेछ। मेरो जीवन, मेरो ऊर्जा बनोस्, विश्वासको एउटा खम्बा बनोस्, संसारको कुरा नगरौँ, के सोचिन्छ, आफ्नै परिवारको लागि मात्र भए पनि एउटा जल्न सक्ने मैनबत्ती र दियो बनोस्। थ्याङ्क यू, धन्यवाद।